यो स्थान भनेको दुर्गा प्रसाईको लागि तोकिएको स्थानमा आज बेला युवा संघले यसरी प्रदर्शन गरिरहेको छ। तपाईं देख्न सक्नुहुन्छ दुर्गा प्रसाईले आफ्नो प्रदर्शन पिताको माया गरियो तपाईहरुको आन्दोलन खत्म भयो माया गरु वा चोकमा पठाउनु भन्नु भन्नु त बलफु चोकमा बलफु चोकमा पठाउनु भन्नु न बलफु चोकमा ये जाबेले फोन गरेर भन्न भन्नु न बलफु चोकमा बलफु चोकमा पठाउनु हो र मान्छे यता जम्मा भयो माया कुरा रहेछ पिताको माया गरियो तपाईँहरुको आन्दोलन खत्तम भयो माया गरु वा चोकमा पठाउनु भन्नु त बलफु चोकमा पठाउनु भन्नु न बलफु चोकमा ये जाबेले फोन गरेर भन्न भन्नु न बलफु चोकमा बलफु चोकमा पठाउनु हो र मान्छे यता जम्मा भयो माया कुरा रहेछ तपाईँ देखिराख्नु भएको छ यति बेला युवा सङ्घ राजावादीहरूको यहाँ दौड भिडन्त भइरहेको छ ढुङ्गा हानाहान भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ यति बेला बलफु चोकमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यति बेला यसरी झडपको स्थिति सिर्जना भइरहेको छ हामी तपाईँलाई यो बलफु चोकबाट यसरी देखाइरहेका छौँ यहाँ हेर्नुहोस् यसरी Thank you.
तनावको स्थिति सिर्जना भएको छ तपाई देख्न सक्नुहुन्छ गाडीहरूलाई पनि फोडियो यहाँ युवा संघहरू यति बेला एकदम तयार अवस्थामा छन् थोरै संख्यामा युवा संघ रहेका बेलामा राजावादीहरूले यसरी जुन किसिमको युवा संघमाथि जुन किसिमको दमन गरिरहेको छ तपाई देख्न सक्नुहुन्छ यहाँ थोरै संख्यामा मोटरसाइकल र्यालीको लागि यति बेला युवा संघका विद्यार्थी नेताहरू यसरी आएका थिए भने यति बेला राजावादीले दमन गरिरहेको थियो तपाईँ देख्न सक्नुहुन्छ यति बेला युवा संघ पनि कत्तर अवस्थामा तयारी अवस्थामा यति बेला राजावादीलाई लखेन सफल भएको छ युवा संघले देख्न सक्नुहुन्छ यति बेला राजावादीलाई लखेन सफल भएको छ युवा संघले यहाँ दोहोरो भिडन्त भइरहेको छ ढुङ्गा हानाहानको स्थिति सिर्जना भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रहरीलाई पनि हम्मे हम्मे परेको छ जुन चाहिँ यो भिड नियन्त्रण गर्न यो जुन चाहिँ दौड भिडन्त नियन्त्रण गर्न प्रहरीलाई पनि हम्मे हम्मे परिरहेको छ प्रहरीको सङ्ख्या एकदम न्यून रहेको छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ यसरी झडपको स्थिति सिर्जना भइरहेको छ दोहोरो दुईतर्फी ढुङ्गा मुढा भइरहेको छ यति बेला यो अहिले यो जुन चाहिँ बल्खु चोक एकदमै अस्तव्यस्त भएको छ तपाईँ देख्न सक्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ यति बेला अस्तव्यस्त भएको छ यति बेला राजावादीले युवासँग लखेटिरहेको अवस्था छ सक्नुहुन्छ
أنا بير